नमस्ते छ्याजलो म चिजकाजी तमु सांस्कृतिक प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष। आज युकेमा हुन गइरहेको प्रतिष्ठान च्यारिटी नाइटले यहाँ नेपालमा रहेका हामी सम्पूर्ण प्रतिष्ठानका सदस्यलाई उत्साहित तुल्याएको छ। हरेक वर्ष युकेमा हुने गरेको यस च्यारिटी नाइटलाई यस वर्ष तमुदी युकेले विशेष बनाउने अभियानमा गैर तमु संस्था र महानुभावहरूको समावेशीपूर्ण उपस्थिति मात्र नभई एनआरएन का केन्द्रीय अध्यक्ष तथा अस्ट्रेलियाका धनाढ्य व्यवसायी र यस प्रतिष्ठानका अक्षय कोषदाता श्रद्धेय डाक्टर शेष घलेजुको उपस्थितिको लागि पनि तमुदी युके प्रयासरत रहेको समाचारले हामीलाई खुसी तुल्याएको छ। कारणवश मेरो उपस्थिति यस कार्यक्रममा हुन नसके तापनि यहाँहरूको आशा र विश्वास अनुरूप हामीले गर्दै आएको कामलाई पारदर्शी ढङ्गले पस्केका छौं। आशा छ यसले यहाँहरूलाई सन्तुष्टि दिलाउनेछ। अन्त्यमा समयमा नमन गर्दै हामीले तयार पारेको छोटो वृत्तचित्र अवलोकनको लागि अनुरोध गर्दछु। धन्यवाद। नेपाललाई विश्वले एक अलौकिक पर्यटकीय गन्तव्यको रूपमा चिन्दछ। विश्वको सर्वोच्च सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल, वीर गोर्खाली र अन्य विविध सन्दर्भहरूबाट पनि नेपालको परिचय भएको पाउँदछौँ। त्यति मात्र नभई बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृतिले प्रतिबिम्बित राष्ट्रको रूपमा पनि विश्वले चिन्ने गर्दछ। तर यसरी चिनिने नेपालको आन्तरिक व्यथा भने छुट्टै छ। जातीय सहिष्णुता भने तापनि व्यवहारिक पक्षले समानता अपनाउन सकेको पाइँदैन। अघोषित तवरले देशमा शासक र शोषित वर्गको विभेदपूर्ण खाडल फराकिलो रहेको छ। देशको कुल जनसङ्ख्याको करिब 2% अंश ओगटेका गुरुङ जाति पनि यही शोषित वर्गभित्र पर्दछ। शैक्षिक, राजनैतिक, आर्थिक र सामाजिक हिसाबले हिजोदेखि नै विभेदमा परेका अन्य जाति मध्येको यो जाति पनि एक हो। गुरुङ जातिको इतिहास हेर्दा राणाकाल पूर्वदेखि नै षड्यन्त्रको ताना मानामा फस्दै आएको पाइन्छ। आफूले शासन गर्दै आएका राज्यहरू बिस्तारै खोसिँदै पराधीन स्वीकार्नु परेको इतिहासले देखाउँछ। विगतमा देशका सत्ताधारीले आफ्नो राज्य सत्ता जोगाउनका लागि विदेशी राष्ट्रको सहयोगमा नेपाली सेना पठाउने कुरामा गुरुङ जातिलाई पनि प्राथमिकतामा राखेको पाइन्छ। यसले बिस्तारै वैदेशिक रोजगारीको भुमरीमा यो जाति नराम्रोसँग फस्दै जानुको साथै आफ्नै देशभित्र एउटा विदेशी नागरिक सरहको हैसियतमा पुगेको बुझ्न सकिन्छ। तर आज 21औं शताब्दीमा आइपुग्दा समेत यसमा उल्लेख्य सुधार नआउनु विडम्बनापूर्ण छ। समयले धेरै फड्को मारिसकेको छ। बाहुबल र शारीरिक बलिष्ठतालाई सुस्तरी बौद्धिकता र दिमागी तागतले विस्थापन गर्दै आएको छ। अरूलाई मात्र दोष दिइरहने हाम्रो सोच र व्यवहारमा परिवर्तन ल्याउन नितान्त जरुरी भएको छ। हाम्रो यहाँ जुन चाहिँ अहिले संघीयतातिर गइरहेको चाहिँ अवस्थामा हरेक तहहरूमा जानको लागि त्यसको शैक्षिक योग्यता तोकिएको हुन्छ। त्यो शैक्षिक योग्यता पुग्नको लागि पनि हाम्रो गुरुङ समुदायमा चाहिँ अहिले कमी कमजोरी छ। देशमा संघीय गणतन्त्र आइसक्दा पनि हाम्रो परिवेशमा भिन्नता ल्याउनलाई हामी कहिले जाग्ने प्रश्न टर्कारो छ।
यस्तै जटिल परिस्थितिलाई चिर्नका लागि सानै रूपमा भए पनि एउटा प्रयास स्वरूप तमु सांस्कृतिक प्रतिष्ठान नेपालको जन्म 2058 साल अर्थात् सन् 2001 भएको हो। वैदेशिक रोजगारीको पीडा बुझेका केही जागरुक युवाहरूले यस्तै सन्दर्भलाई लिएर शिक्षामा केही गर्ने उद्देश्यका साथ विदेशी भूमि जापानमा यसको स्थापना गरेका हुन्। खास गरेर शिक्षा महत्त्वपूर्ण पार्ट हो। त्यस कारणले हामी पछिका हाम्रो चाहिँ भविष्यका चाहिँ जेनेरेसनहरूलाई हामी चाहिँ पढाइप्रति कसरी उनीहरूलाई इन्करेज गर्न सकिन्छ, पढाइप्रति त्यसको महत्त्वलाई कसरी बुझाउन सकिन्छ भनेर त्यो क्षेत्रमा चाहिँ नि प्रोत्साहन गर्नको लागि चाहिँ यो संस्थाको चाहिँ स्थापना भएको हो। तमु सांस्कृतिक प्रतिष्ठान अपूर्व काम हो। यो साह्रै जाने दीर्घकालीन सोच राखेर साथीहरूले जाने एउटा स्थापना गरेको संस्था हो, जसमा म पनि कुनै न कुनै रूपमा सुरुदेखि नै संलग्न छु। आज यस संस्थाद्वारा पुरस्कृत थुप्रै विद्यार्थीहरूले स्वदेश तथा विदेशमा आफ्नो अध्ययन पूरा गरी सफल जीवनयापन गरिरहेका छन्। म चाहिँ 2063 सालमा तमु सांस्कृतिक प्रतिष्ठान नेपालबाट 84.63% ल्याएर पुरस्कृत हुन सफल भएकी छात्रा हुँ। मैले मेरो +2 ब्याचलर इन फार्मेसी चाहिँ सिद्धिसकेँ र अहिले चाहिँ म मास्टर्स फार्मेसीमै मास्टर्स अध्ययनमा भइरहेको छ। उनीहरूले आफ्नो जीवनको अविस्मरणीय क्षणहरूमध्येको एउटा क्षण यस संस्थाद्वारा गरिएको सम्मानलाई पनि मान्ने गरेका छन्। बेस्ट बोय र बेस्ट गर्लबाट पुरस्कृत ती विद्यार्थीहरू आफ्नो एसएलसी ब्याचमा देशभरिकै गुरुङ परीक्षार्थीहरूमध्ये उत्कृष्ट अङ्क ल्याउन सफल भएका हुन्। 2058 अर्थात् सन् 2001 सालदेखि 2072 अर्थात् सन् 2015सम्म कुल 64 जना छात्र छात्रालाई यस पुरस्कारबाट सम्मानित गरिसकिएको छ। औपचारिक कार्यक्रमका बीच विद्यार्थीलाई नगद र प्रशंसा पत्रद्वारा सम्मानित गर्ने परिपाटीले समाजमा सकारात्मक सन्देश प्रवाह गर्यो र सबैले यस कार्यको प्रशंसा गर्नुको साथै सक्दो सहयोग र समर्थन पनि गरेको पाइन्छ। खास गरेर हामीले सुरुको इतिहासलाई हेर्ने हो भने पनि नेपाल अधिराज्यभरि तमु विद्यार्थीहरूमध्ये उत्कृष्ट नतिजा ल्याउने 2 जनालाई पुरस्कार गरौँ भन्ने एउटा सानो सोचबाट चाहिँ हामीले अगाडि बढाएको हो। त्यसपछि सरकारी विद्यालयहरूलाई पनि समेट्ने क्रमहरू अगाडि बढ्दै गयो। विक्रम सम्वत 2073 अर्थात् सन् 2016 देखि एसएलसी परीक्षा एसईईमा परिणत गरिएपछि यस पुरस्कारलाई विश्वविद्यालय स्तरको छात्रवृत्तिमा रूपान्तरण गर्ने संस्थाको निर्णय बमोजिम सोही वर्षदेखि उक्त निर्णयलाई कार्यान्वयन गर्दै त्रिभुवन विश्वविद्यालय अन्तर्गत BALLB को प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल समीक्षा गुरुङलाई रु 20,000 को छात्रवृत्ति रकम प्रदान गरिएको छ। जब मैले यो स्कलरसिप चाहिँ पाएँ तब चाहिँ म एकदम हर्षित मात्र नभएर खुसी मात्र नभएर एकदमै हुन्छ नि आफूले अझै के गर्नुपर्छ, आफू यो ठाउँमा आइसकेपछि यसरी सम्मानित भइसकेपछि अझ आफूमा चाहिँ अझै केही गर्नुपर्छ भन्ने चाहिँ आभास भयो र मलाई लाग्छ जब मैले यो सम्मान पाएँ तब म मात्र नभएर म जस्ता हजारौँ युवाहरू पनि चाहिँ अलिकति आफूले केही गर्नुपर्छ, आफूले गरेको मेहनतको फल चाहिँ अवश्य पनि पाइन्छ भनेर सोच्नुभयो होला जस्तो लाग्छ मलाई। र यो स्कलरसिपले चाहिँ मैले भनिसकेँ एउटा आर्थिक रूपमा मात्र मलाई सपोर्ट नगरेर मलाई एउटा इनर्जी प्रोभाइड गर्नुभएको छ, जसको कारणले भविष्यमा पक्कै पनि म एउटा चाहिँ उच्च पदको व्यक्ति पनि हुन सक्छु होला र मलाई लाग्छ म हुन्छु पनि र एकदमै आभारी छु तमु सांस्कृतिक प्रतिष्ठानप्रति। विद्यार्थी पुरस्कारसँगै उत्कृष्ट आमा अवार्ड र गुरुङ समुदायको हित र गुरुङ भाषा, संस्कार, संस्कृति र देशको सेवामा विभिन्न तवरले योगदान पुर्याएका
तमु स्रष्टाहरूलाई अभिनन्दन गर्ने काम पनि यस संस्थाले गर्दै आइरहेको छ। तमु सांस्कृतिक प्रतिष्ठान नेपालले खासै गरी यो शिक्षा क्षेत्रमा काम गर्दै आइरहे तापनि यसले विभिन्न विधामा हामीलाई जो गुरुङ समाजलाई जुन टेवा पुग्ने काम गर्नुभएको छ त्यस्तो स्रष्टाहरूलाई सम्मान विविध विधाको चाहिँ स्रष्टा सम्मान गर्दै आइरहेको छ। तमु सांस्कृतिक प्रतिष्ठानले मिनबहादुर गुरुङ क्याप्टेन मिनबहादुर गुरुङको नाममा एउटा छाँडो प्रतियोगिता गर्यो र त्यो छाँडो प्रतियोगिता मात्र नभइकन हाम्रो गुरुङको घाँटो सोरठी कृष्ण चरित्रहरूलाई पनि अब यसलाई चाहिँ संरक्षण र संवर्धन गर्ने दायित्व मलाई लाग्छ तमु सांस्कृतिक प्रतिष्ठानको काँधमा आएको जस्तो मलाई लाग्छ। यहाँ जसले अहोरात्र सामाजिक काममा खटिनु भएको छ त्यस्ता स्रष्टाहरूलाई सम्मान गरेर प्रोत्साहन दिन सफल भएको छ। तमु सांस्कृतिक प्रतिष्ठान जुग जुग बाँचिरहोस् र यसका कार्यहरूमा अझै प्रगति र सफलता चुमिरहोस्। शुभकामना सधैँभरि र साथ र सहयोग रहने पनि जानकारी गराउँदछु। स्थापना भएको करिब 1 दशकपछि यस संस्थाले थप कार्यक्रमको घोषणा सहित प्रगतिको अर्को फड्को मारेको पाइन्छ। 2065 सालमा तमोधी युके संघ संस्थाको आबद्धताले शैक्षिक उन्नयनको दृष्टिकोणबाट गुरुङ समुदायमा केही गर्ने प्रतिष्ठानको प्रयासमा ठूलो टेवा पुगेको मान्न सकिन्छ। दुवै संस्थाको पहलमा गरिब तथा जेहेन्दार छात्रवृत्ति कार्यक्रमको सुरुवात गरी गुरुङ बाल बालिकामा शिक्षाको महत्त्वलाई बुझाउने र ग्रामीण भेगका आर्थिक रूपमा विपन्न बाल बालिकालाई छात्रवृत्ति दिएर हौसला प्रदान गर्ने काम यस प्रतिष्ठानले गरेको छ। यसले झनै समाजमा चर्चा पायो र प्रतिष्ठानलाई छात्रवृत्तिको पर्यायवाचीको रूपमा परिचित गरायो। हुन पनि देश विदेशमा रहेका तमु सङ्घ संस्था र व्यक्तिबाट कार्यक्रमको उद्देश्यलाई मन पराई सहयोगको वर्षा हुन थाल्यो। कार्यक्रम अति नै सफल बन्यो। यस कार्यक्रम अन्तर्गत थुप्रै सङ्घ संस्था र व्यक्तिहरूको अतुलनीय आर्थिक, भौतिक र नैतिक सहयोग रहँदै आएको छ। पहिला बैठकमा म उहाँहरूको साथमा जाँदाखेरि जुन किसिमले उहाँले चाहिँ प्रस्तुति राख्नुभयो यो चाहिँ एउटा उदाहरणीय हुन गएको छ। उहाँको पैसा सदुपयोग भएको छ र दानवीरहरूले पनि युकेबाट जुन किसिमको सहयोग भएको छ अति नै सराहनीय छ र तमुधी युके र युकेमा जुन विदेशमा भएका हाम्रो गुरुङहरूले जुन किसिमले यसलाई सहयोग गरेछ त्यो अति नै सराहनीय छ। 2064 अर्थात् सन् 2007 मा तमुधी युकेका संस्थापक अध्यक्ष मिन प्रसाद तमु, भूपो अध्यक्ष मुक्षेत्र तमु र सल्लाहकार डाक्टर चन्द्रबहादुर तमुसँग प्रतिष्ठानका पदाधिकारीहरूको पहिलो भेट एउटा ऐतिहासिक भेटको रूपमा परिणत हुन गयो। उक्त भेटपछि प्रतिष्ठानको प्रस्तावित गरिब तथा जेहेन्दार छात्रवृत्ति कार्यक्रमलाई महत्त्वको साथ मनमा लिएर तमुधी युकेको विशेष पहलमा युके र त्यसको अनुसरण गर्दै अन्य देशका सङ्घ संस्था तथा व्यक्ति विशेषबाट पनि उल्लेख्य सहयोग हुने क्रमको सुरुवात भयो। तमु सांस्कृतिक प्रतिष्ठान नेपालप्रति जुन विश्वास हामीले गरेको छ, जुन भनेको ठाउँमा उहाँले पुर्याएको छ, इत्यादि कुराहरूमा सबै एकदमै पारदर्शीका साथ जुन काम उहाँले देखाउनु भएको छ त्यसैको आधारमा हामी तमुधी युके सिङ्गो संस्था उहाँहरूको अभियानलाई जुन हामी गुरुङ समुदायमा शिक्षामा चाहिँ धेरै पिछडिएको हुनाले यो अभियानलाई हामी दुई संस्था नङ र मासु भएर हामी अगाडि बढिरहेको छ। तमुधी युके जस्तो प्रतिष्ठित संस्थाले प्रतिष्ठानको छात्रवृत्ति कार्यक्रमलाई वार्षिक क्यालेन्डरमा स्थान दिई हरेक वर्ष च्यारिटी नाइटको आयोजना गर्नु महत्त्वपूर्ण कुरा हो। उक्त च्यारिटी नाइटले आर्थिक सहयोगका साथै कार्यक्रमलाई सामाजिक हैसियत दिलाउन समेत मद्दत पुर्याएको छ। च्यारिटी नाइटलाई मूर्त रूप दिन अन्य महानुभावका साथै युकेमा रहेका सफल व्यवसायीहरूले दिँदै आएको निरन्तर साथ र सहयोगलाई पनि भुल्न सकिन्न। उच्च शिक्षा हाम्रो लक्ष्य यस्तो राम्रो एउटा शुभ अभियानबाट सुरु गरिएको 2055 सालमा स्थापना भएको तमु सांस्कृतिक प्रतिष्ठान नेपालले आज
2017 सालमा आउँदा धेरै फड्को मारिसकेको छ। यसले आफ्नो अभियान र उद्देश्यलाई सफल पारिसकेको छ। यसलाई सफल बनाउनेमा थुप्रै सहयोगदाताहरू, थुप्रै शुभचिन्तकहरू र थुप्रै देश विदेशमा रहेका तमु संस्थाहरूको यसमा ठुलो भूमिका छ। ती मध्येमा तमुदी युके पनि एउटा अग्रज अभिभावक, एउटा शुभचिन्तक र सहयोगदाताको रूपमा हामीले लिएका छौँ र यसमा हामी तमुदी युके परिवार गौरवान्वित छौँ। यसरी तमु संस्कृति प्रतिष्ठानलाई अगाडि बढाउन र यसको उद्देश्यलाई सफल बनाउनको लागि हामी सबैले साथमा साथ, हातमा हात लगाएर मद्दत गर्नुपर्ने अवस्था आएको छ र मात्र यसको लक्ष्य र उद्देश्य उच्च शिक्षा हाम्रो लक्ष्यले एउटा सफल अभियान लिनेछ र आज यो संस्थाले देशका 9 जिल्लाहरूमा पुर्याउनु भएको सहयोग, साथ र सेवाको लागि म तमुदी युकेको तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। तमु प्रतिष्ठान नेपालले तमु विद्यार्थीहरू जो गरिब छन्, जेन्दार छन्, त्यस्तो विद्यार्थीहरूलाई छात्रवृत्तिको बाट उहाँहरूको शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने कन्सेप्टको साथ एउटा अच्छी कोषको स्थापनाको कन्सेप्ट अगाडि सार्नुभयो। त्यसैलाई साकार गर्नको लागि हामीले पनि बेलायतमा रहेर इन्डिभिजुअल रूपमा र संस्थागत रूपमा थोरै भए पनि कन्ट्रिब्युसन गर्ने अवसर मिलेको छ। हामी एकदमै खुसी छौँ र भोलिको दिनहरूमा तमु प्रतिष्ठान नेपालले चालेको हरेक पाइलाहरू सफल होस्। तमु सांस्कृतिक प्रतिष्ठान नेपालको सहयोगार्थ तमुदी युकेले सन् 2007 यता हरेक वर्ष गर्दै आएको परोपकारी भोजको संयोजक बन्न पाएकोमा म आफूलाई भाग्यशाली ठानेको छु। तमु सांस्कृतिक प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय चिज काजी गुरुङज्यूको मातहतमा संस्थानका सहयोगीहरू हिलो धुलो, मैलो, गर्मी, जाडो, निकट विकट, सुगम दुर्गम केही नभनिकन शिक्षाको ज्योति हातमा लिएर अहोरात्र खटिनु भएको छ। यहाँहरूको यो महायात्रामा यसपालि पनि सेवा परमो धर्म भन्ने मूल मन्त्र लिनुभएका सहयात्रीहरू हामी साथ आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पिछडिएका गुरुङ जातिलाई शिक्षामा आकर्षित गराउनका लागि केही गर्न जरुरी छ भन्ने सबैलाई महसुस भइरहेकै बेला यस प्रतिष्ठानले सुरु गरेको विद्यार्थी पुरस्कार र छात्रवृत्ति कार्यक्रम सबैको लागि आकर्षणको विषय रह्यो। विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ कुना कन्दरामा छन् हैन, जसको आर्थिक अवस्था कमजोर छ तर जेहेन्दार छन्, राम्रा छन्, अब त्यस्ता बाबु नानीहरूका लागि, त्यस्ता विद्यार्थीहरूका लागि यो स्कलरसिप धेरै राम्रो छ। हुन पनि समुदायको योगदानबाट समुदायकै हितमा गरिने उल्लेखनीय सहयोगमा यो छात्रवृत्ति पनि पर्दछ। साथै यसबाट प्राप्त प्रतिफल पनि कम उत्साहजनक भने छैन। मैले विक्रम सम्वत 2073 सालको एसई परीक्षामा ए ग्रेड यानि कि 82% अङ्क ल्याएर उत्तीर्ण भएको हुँ। म अहिले तमु सांस्कृतिक प्रतिष्ठान नेपाल को पहलमा र मेनकाजी गुरुङ सरको सहयोगमा अहिले सेन्ट मेरिज सेकेन्डरी स्कुलमा पूर्ण छात्रवृत्तिमा साइन्स सब्जेक्ट पढ्दैछु। म एउटा गाउँमा हुर्केको छोरीलाई तमु सांस्कृतिक प्रतिष्ठानले छात्रवृत्ति प्रदान गर्नुभयो र हौसला बढाइदिनु भयो र म चाहिँ अहिले नर्स बन्न सफल भएको छु। 3 वर्षको लगातार स्कुलको छात्रवृत्तिले गर्दाखेरि मैले स्कुल लेभल मेरो एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरेँ र लगतै मैले म्यानेजमेन्ट लिएर +2 पनि सो स्कुल मार्फत नै गरेँ र त्यसपछि म अहिले चाहिँ एजुकेसन लिएर ब्याचलर पृथ्वीनारायण क्याम्पसमा पढ्दैछु। म अहिले चाहिँ माउन्ट अन्नपूर्ण उच्च माविमा अध्यापन गर्दैछु र म मेरो ब्याचलर लेभल सकि नै लागेको छ। मलाई मेरो अझै पढाइ कन्टिन्यू गर्ने एकदम ठुलो इच्छा छ। मैले मास्टर्स लेभल पनि गर्ने एकदम ठुलो इच्छा लिएको छु।
हामीलाई थाहा छ हाम्रो देशको ग्रामीण भेगमा बसोबास गर्ने अधिकांश परिवारको आर्थिक अवस्था राम्रो छैन। वर्ष दिनभरि पनि आङको कपडासम्म फेर्न नसक्नेदेखि आजको समयमा सामान्य लाग्ने 100-150 नगद उनीहरूको लागि ठूलो रकम हुने गरेको पाउँछौँ। वास्तवमा आर्थिक विपन्नताकै कारण गरिब परिवारका थुप्रै युवाहरू सानै उमेरमा वैदेशिक रोजगारीको तानामानामा लाग्दछन्। डाक्टर, इन्जिनियर र ठूलो मान्छे बन्ने सपना त बोक्छन्, तर परिवारको कमजोर आर्थिक स्थितिले गर्दा विद्यालय जान छाड्नुको साथै देखेको सपनालाई विसर्जन गर्दै मलेसिया र खाडीको मरुभूमिमा पुग्न बाध्य हुन्छन्। आजको युग विज्ञान र प्रविधिको युग हो, त्यसैगरी संसार अनि व्यापार व्यवसायको युग पनि। संसारका हरेक गतिविधिहरू द्रुत गतिले भइरहेका छन्। अवसर र चुनौती दुवै बराबर छन्, तर यहाँ बुझ्न के जरुरी छ भने यी सबैमा शिक्षाको भूमिका अहम रहने गर्दछ। शिक्षित व्यक्तिको आवश्यकता हरेक क्षेत्रलाई पर्दछ। प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ होइन, ज्ञानका क्षेत्रमा, सिपका क्षेत्रमा होइन, व्यवसायका क्षेत्रमा हामीले चाहिँ के भनेदेखि शिक्षा बिना प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ। कतिपय गरिब परिवारको आर्थिक अवस्था शिक्षाकै कारण रातारात बदलिएको हामी पाउँछौँ। घरमा एकजना चाहिँ शिक्षित मान्छे भयो भने पुरा परिवारलाई नै तपाईँको परिवर्तन गर्न सक्छ होइन। उसको रहन सहन हरेक कुरा यो गुणस्तरीय जीवनयापन गर्नको लागि चाहिँ शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। बुद्धिले धनी गरिब भन्दैन, जन्मसँगै सबैले आआफ्नो खालको बौद्धिकता लिएर आएका हुन्छन्। चाहिन्छ त केवल सही अवसर र उपयुक्त वातावरण। अवसरको कमी, आर्थिक विपन्नता र प्रतिकूल सामाजिक परिवेशले गर्दा गुरुङ जातिमा भने थुप्रै यस्ता होनहार बच्चाहरू सो अवसरबाट वञ्चित भइरहेको हामी पाउँछौँ। प्रतिष्ठानले स्थापना गरेको गरिब तथा जेहेन्दार छात्रवृत्ति कार्यक्रमलाई यसै कडीसँग जोड्न खोजिएको हो। अभावमा हुर्केका निमावि तहमा अध्ययनरत ग्रामीण भेगका गुरुङ विद्यार्थीहरूलाई आफू सरहका अन्य विद्यार्थीसँग प्रतिस्पर्धा गराई प्रदान गरिने छात्रवृत्तिले वास्तवमा उनीहरूलाई आर्थिक सहयोग र पढ्न प्रोत्साहन गर्ने मात्र नभई प्रतिस्पर्धी बन्न समेत सिकाएको छ। ग्रामीण विद्यालयको निमावि तहमा विशिष्ट अङ्क ल्याउने होनहार गुरुङ बालबालिकाले उनीहरूले देखेको सपना अनुरूपको वातावरण पाउन सकेमा अशिक्षा र गरिबी उनीहरूबाट सहजै हटाउन सकिन्छ। पहिला म सानो दिनबाट चाहिँ अलि तलैतिर पोजिसनमा थिएँ, तर मैले यो पोहोर चाहिँ 8 क्लासबाट पाएको हुनाले अहिले म 9 क्लासमा फर्स्ट हुन सफल भएको छु। जति पनि गाउँघरतिरको नानी बाबुहरू छ उनीहरूलाई के अरे जेहेन्दार छ, पढ्ने इच्छा छ, तर अवसर पाइराखेको छैन भने आर्थिक सहयोग गरेर यो संस्थाले जुन शिक्षातर्फ उन्मुख गराएको छ यो समाजमा धेरै राम्रो प्रभाव परेको हामीले महसुस गरेका छौँ। यो तमु सांस्कृतिक प्रतिष्ठानले जुन गर्दै आउनुभएको र उहाँको उद्देश्य छ तमु विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा जुन सहयोग गरिराख्नु भएको छ, सम्पूर्ण तमु विद्यार्थीहरूको लागि यो महत्त्वपूर्ण अवसर जस्तो लाग्छ। हाम्रो समुदायका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षा हाम्रो लक्ष्य भन्ने नाराका साथ हाम्रो विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्ने र स्रष्टाहरूलाई समेत सम्मान गर्ने गर्दै आएको छ, जसले गर्दाखेरि समाजमा चाहिँ अत्यन्तै राम्रो प्रभाव परेको छ भन्ने मलाई लाग्दछ। यो प्रतिष्ठानको माध्यमले गुरुङ समुदायको शैक्षिक एउटा उन्नयनमा, शैक्षिक विकासमा महत्त्वपूर्ण यो संस्थाले योगदान दिनेछ र यो क्षेत्रमा पनि तमु समुदायको उल्लेख्य उपस्थिति भविष्यमा हुनेछ। विक्रम सम्वत 2072 सालको भूकम्पले सारा देश चर्मरायो। प्राकृतिक प्रकोपको कहाली लाग्दो पीडा सम्पूर्ण नेपालीले भोग्नु पर्यो।
उच्च पहाडी क्षेत्र र दुर्गम ग्रामीण भेगमा बस्ने गुरुङ समुदाय पनि यस पीडाबाट प्रत्यक्ष प्रभावित भए। सबै रगारको भाषा भयो भने कहाँ जाने त होइन, अब एक्कासी नै अब घर बनाउन नि सकेन। तमुधी युके र अन्य दाताहरूले 2072 र 73 सालको सम्पूर्ण छात्रवृत्ति भूकम्प प्रभावित गोर्खा र लमजुङ जिल्लामा वितरण गर्ने भनी गरेको निर्णयले सो प्रभावित क्षेत्रका बालबालिकाहरू प्रत्यक्ष लाभान्वित भएका छन्। तिरपाल र टहरा मुनिको वर्ष दिनभन्दा धेरै समयको बसाइले ती बच्चाहरूको पठन पाठनमा सिधै असर पारिरहेको पाउँछौँ। तर प्रतिकूल परिस्थितिका बावजुद उत्कृष्ट अङ्क ल्याएर हामीलाई अचम्मित बनाउने बच्चाहरू पनि त्यहीँ भेटाइयो। म 7बाट 8मा आउँदा 63 नम्बर लिएर आएर म पास गरेर शिक्षालाई अगाडि बढाउँदै अनि आफू पछि गएर ठुलो विज्ञान बन्ने सोच छ। 7 कक्षाबाट 8 कक्षामा जाँदाखेरि 81.5% अङ्क ल्याएर 8 कक्षामा फर्स्ट स्थान ओगट्न सफल भएको छु। म भविष्यमा गएर न्यायाधीश, वकिल र अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिने व्यक्ति बन्नेछु। म कक्षा 7बाट 8मा आउँदा 78.75% आएको। लमी सोनी गुरुङ बुद्ध मिलन महावीर खिसुम 7 क्लास नै 8 क्लास सर्ग्यावरी 70% अङ्क पुसी पास तसुम नागिरु निगासी बेले छाबेले शिक्षिका तब लक्ष्यमु। प्रतिष्ठानले सुरुवात गरेको छात्रवृत्ति कार्यक्रमलाई जे जति ठाउँमा पुर्याउन सकिएको छ त्यो नितान्त रूपमा आर्थिक रूपले विपन्न एउटा गुरुङ परिवारको घर आँगनमा पुगेको छ। सामान्य विद्यालयबाट 70-80% अङ्क ल्याउन सक्ने ती जेहेन्दार छात्र छात्राको मुहार उज्यालो र मनोबल उच्च पार्न यो छात्रवृत्ति सफल भएको छ। पढेर डाक्टर, इन्जिनियर, वकिल र अन्य ठुलो मान्छे हुन्छु भन्ने उनीहरूको सपनालाई सम्भव छ भन्ने ढाडस दिलाउन पनि यो छात्रवृत्ति सफल भएको छ। म भविष्यमा डाक्टर बनेर बिरामीहरूलाई उपचार गर्नेछु। र सबैभन्दा ठुलो कुरा संसारको जुनै कुनामा किन नहोस् हाम्रा लागि हाम्रो समुदाय चिन्तित छ भन्ने सन्देश उनीहरूमा पुर्याउन पनि यो छात्रवृत्ति सफल भएको छ। हुन त सम्पन्नता र सहरमा बसेका अथवा विकसित मुलुकमा हुर्केका हाम्रा समुदायका केही बच्चाहरूले पढाइमा राम्रो नगरेका भन्न त मिल्दैन, तर पनि त्यतिले नै सन्तोष लिने ठाउँ भने छैन। परिस्थितिले पछाडि परेका र उपाय रहित थुप्रै गुरुङ बालबालिकाहरूलाई भेटेपछि भान हुन्छ उनीहरू सहयोगको अपेक्षामा रहेका छन्। विदेशमा जाँदा बेलायतमा जाँदाखेरि पनि हाम्रा जुन युकेमा बसिरहेका छन्, बेलायतमा बसिरहेका छन्, उहाँहरूको बालबच्चाहरूलाई विभिन्न जन विश्वविद्यालयमा पढाइरहेको खबरहरू टप गर्यो, यो फलाना विषयमा राम्रो गर्यो भन्ने कुरो सुनिरहेको हुनाले शिक्षाप्रतिको जुन झुकाव, शिक्षाप्रतिको चाख र शिक्षामा जुन महत्त्व दिनुपर्ने हो अब गुरुङहरूले त्यो महत्त्व दिएको मैले एकदम लागेको छ। थोपा थोपाबाट घैला भरिन्छ भन्ने उक्तिलाई चरितार्थ गर्ने हाम्रो समुदायको सहयोगी भावनाको जति प्रशंसा गरे पनि कमै हुन्छ। प्रतिष्ठानको यस छात्रवृत्ति कार्यक्रममा सहयोग गर्नुहुने दरिया दिली सारा सहयोगी सङ्घ संस्था र महानुभाव बिना यसले कसरी मूर्त रूप लिन सक्थ्यो होला र? तसर्थ मध्यस्थताको भूमिकामा रहेको प्रतिष्ठानले आफ्नो भूमिकामा न्याय गर्न सक्यो सकेन भन्ने न्यायाधीशको भूमिकामा सबै दानवीरहरू रहिदिन हामी आग्रह गर्दछौँ। साथै आवश्यक सुझाव र सरसल्लाहसँगै यहाँहरूको माया र समुदायप्रतिको सद्भाव सधैँ यसरी नै फैलिरहोस्। जय तमु सांस्कृतिक प्रतिष्ठान। मेरो नाम सुषमा गुरुङ, म श्री बुद्ध मिलन माविमा पढ्छु।
म कक्षा 7 देखि कक्षा 8 मा 75% ल्याएर सफल भएकी छु। मैले तमुदी युकेको छात्रवृत्ति पाएर म एकदम खुसी भएकी छु। म भविष्यमा एउटा सफलता नर्स बन्न चाहन्छु। मेरो नाम लिना गुरुङ हो। म श्री हिमालय आधारभूत विद्यालयमा पढ्छु। म 7 क्लासबाट 8 क्लासमा 65% लिएर पास भएकी छु। मैले श्री प्रकाश र फुलमायाबाट छात्रवृत्ति पाएकी छु। म भविष्यमा असल शिक्षिका बन्छु। म श्री गौरव माध्यमिक विद्यालयमा पढ्छु। मैले 7बाट 8मा जाँदा 65% हासिल गरेँ। मैले मेजर लक्ष्मी प्रसाद तमुको छात्रवृत्ति पाएको छु। म भविष्यमा सफल डाक्टर बन्न चाहन्छु। नमस्कार, मेरो नाम विकास गुरुङ। म श्री सानगाब्रे निम्न माध्यमिक विद्यालयमा पढ्दैछु। म कक्षा 8बाट कक्षा 9मा 58% ल्याएर प्रथम भएको छु। मैले चाहिँ तमुदी युके छात्रवृत्ति पाएको छु। म भविष्यमा गएर असल शिक्षा हुन चाहन्छु। नमस्ते, मेरो नाम सिमन गुरुङ। म श्रीपाचक माध्यमिक विद्यालयबाट आएको हुँ र म 7बाट 8मा आउँदा 74 मार्क्समा म आएको थिएँ र मैले आज यो प्रकाश तथा फुलमाया तमु छात्रवृत्ति पाएको छु। म भविष्यमा इन्जिनियर बन्ने सपनामा छु। मला नि मातामाया गुरुङ मला नासा प्यारजुङ अनि के अरे मला तिनी प्रतिष्ठानै मला चमिले छात्रवृत्ति पिसी उत्तर प्रगति लसी यासिन्छ भन्दा उदा छामला नमुना बनिद खे प्रतिष्ठान दे पनि एजु भूकम्प खबै खरले चुरखाइ छले चोरीको नै क्या छले खाइ पिजी धन्यवाद छनाले। मला मी पृथ्वीलाल गुरुङ लमजुङ जिल्ला साबी विद्युत गाविस र तपाईँ विद्युत गाविस रिबे वडा नम्बर 1 रिबे मावि रिबे शिक्षक हुँ। जुन तमु प्रतिष्ठान र जुन आछ्याएको दातामा चाहिँ जुन मलाई विद्यार्थीमध्ये छले सहयोगलाई चाहिँ जुन 4 जना विद्यार्थी चाहिँ योरिसिम छात्रवृत्ति र चाहिँ लागेर चाहिँ जो संस्था र जो आछ्याएको दातामध्ये धेरै धेरै धन्यवाद म र फेरि मलाई विद्यार्थी मैले छले सहयोग गरी लक्ष्य तम्लो दिवेलाई आशा म र 5 दिन 7 दिन लगाएर सदरमुकाम आएर त्यो छात्रवृत्ति लिनु भनेको उहाँले एकदमै धेरै आफूलाई चाहिँ आत्मबोध भएको महसुस गर्नु भएको छ। धेरै नै चाहिँ उत्प्रेरणा मिलेको र एउटा तमु समाजले नै आफ्नै चाहिँ समुदायले चाहिँ त्यसरी चाहिँ कुना कान्तामा रहेका गरिब जेन्दार विद्यार्थीहरू छानेर गरिबहरूलाई र जेन्दार विद्यार्थीहरूलाई अझै शिक्षाको क्षेत्रमा अगाडि बढ्नको लागि जुन खालको एउटा प्रोत्साहन दिनुभएको छ त्यसप्रति उहाँहरूले हार्दिक आभार प्रकट गर्नुभएको छ। नमस्ते, मेरो नाम तकबहादुर गुरुङ। म फुजेल गाउँपालिका वार्ड नम्बर 4बाट यहाँ आएको। मेरो छोरी निशा गुरुङले छात्रवृत्ति प्रदान गरेर म आएको छोरीसँग र म खुसी लाग्यो। मेरो छोरीले यति राम्रो पढाइ गर्नुभयो। 7बाट 8मा जाँदाखेरि 81.5% ल्याएर उत्तीर्ण हुनुभयो र अनि त्यो छात्रवृत्ति पाउँदाखेरि छोरीको अझै पढ्नुको हौसला बढ्यो र सबैले आमा बुवाले हामीले सबैले सम्झिनुपर्छ हामी जसो दुःख गरेर हाम्रो छोराछोरीलाई शिक्षाको बाटो लानुपर्छ। जुन दाताहरू हुनुहुन्छ मलाई सबैको नाम त एक्चुअल थाहा छैन, म क्रमशः भन्नलाई सक्दिनँ होला सबैको नाम। धेरै दाताहरू हुनुहुँदो रहेछ। यद्यपि डाक्टर शेष घले तमुदी एसोसिएसन युके आशा तमु लगायत सम्पूर्ण सहयोगदातालाई मेरो तर्फबाट तथा हाम्रो जसले छात्रवृत्ति पाउनुभयो उहाँहरूको तर्फबाट समुच्चमा धेरै धेरै धन्यवाद।